हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौ अर्गेनिक केमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट टपिक जसलाई हामीले के भन्छौ भने अल्कोहल भन्छौ. ओके, लास्टको क्लासेसहरुमा हामीले धेरै फंक्शनल ग्रुप्सहरु पढ्यौ, जस्तै इथर, फिनोल, त्यस्तै हामी कार्बोक्सिलिक एसिड पनि पढ्यौ, त्यसमा अमाइन पनि पढ्यौ, नाइट्रो कम्पाउन्ड्स पनि पढ्यौ हामीले त्यसमा. यदि त्यो सबैमा तपाईहरुले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न है नबिर्सिनुस है. ओके, विदाउट वेस्टिङ टाइम हामी सिधै च्याप्टरतिर जाम. आजको टपिकमा अल्कोहलमा जाम. अल्कोहलमा आज हामी के पढ्छौँ भने यसको बेसिक कन्सेप्ट है, अल्कोहल भनेको के हो र अल्कोहलमा यसको आइसोमेरिजम कस्तो हुन्छ र टाइप्स अफ अल्कोहल कस्तो कस्तो छ, होइन, त्यो सबै कुराहरूलाई आज हामी यो क्लासमा डिस्कसन गर्छौँ. ओके, ल हेर्नुहोस् त, फर्स्टमा कन्सेप्ट वाइज डिस्कसन गर्दै जाम. यदि पेन र कपी तपाईँहरूले अगाडि राख्नु भएको छैन भने पेन र कपी राख्नुहोस् है, किनकि पेन र कपी राख्नुभयो भने प्र्याक्टिस पनि हुन्छ तपाईँहरूलाई र एकचोटि सुन्नुभयो भने त्यसपछि तपाईँहरूलाई एकचोटि लेख्नुभयो भने त्यसपछि प्र्याक्टिस गरिराख्नु तपाईँहरूले जरुरी पर्दैन, तर सुन्न चाहिँ राम्रोसँग सुन्नुहोस् है. ओके, हेर्नुहोस् त, फर्स्ट अफ अल यसमा हामी डिस्कसन गर्यौँ अल्कोहल्समा. हाम्रो लेक्चर फर्स्टमा छ अर्ग्यानिक कम्पाउन्ड. जुन अर्ग्यानिक कम्पाउन्ड हुन्छ हाम्रो अर्ग्यानिक कम्पाउन्ड्समा कुनै पनि ग्रुप छ, यदि ओएच ग्रुप जोडिया छ भने त्यसलाई हामीले के भन्छौँ भने अल्कोहल भन्छौँ. बुझ्नुहोस् है राम्रोसँग, ओएच ग्रुप जोडिया छ भने त्यसलाई हामीले के भन्यो भने अल्कोहल भन्यो. जस्तै आरसँग हाम्रो ओएच ग्रुप जोडिया छ भने यो अल्कोहल भयो, सिएच थ्रीसँग ओएच ग्रुप जोडियो भने यो पनि अल्कोहल भन्यो. हामीले बुझ्न कोसिस गर्नुहोस्, अर्ग्यानिक कम्पाउन्ड्स ह्याभिङ OH as a functional group are called alcohols. ठिक छ, एन्ड यसको क्यारेक्टरिस्टिक्स ग्रुप चाहिँ कस्तो हुन्छ भने क्यारेक्टरिस्टिक क्यारेक्टराइज बाई अथवा क्यारेक्टरिस्टिक एउटा ग्रुप हामीले भन्न सक्छौँ यसलाई. यसलाई हामीले के भन्छौँ भने OH as a characteristics group or अथवा यसलाई हामीले क्यारेक्टराइज बाई OH ग्रुप भन्न पनि मिल्छ हामीले यसलाई. ठिक छ, यसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ भने आरओएसले रिप्रेजेन्ट गर्छ. कुनै पनि एउटा स्टेबल कम्पाउन्डको लागि हामीले के गर्छौँ भने यसलाई आरओएसले रिप्रेजेन्ट गर्छौँ यसलाई. ठिक छ, फर इक्जाम्पलको लागि हामीले यसलाई हेर्न सकिन्छ. हेर्नुहोस् त, कसरी फर्मेसन हुन्छ त, जुन पनि हाम्रो हाइड्रोकार्बन्स छ, जस्तै कार्बोक्सिलिक एसिडको फर्मेसन भइरहेछ, फिनोलको फर्मेसन भइरहेछ, त्यस्तै हेलोकिन्सको फर्मेसन भइरहेछ, सबैको फर्मेसन कहाँदेखि सुरु हुन्छ भने हाइड्रोकार्बन्सबाटै हाम्रो स्टार्ट हुन्छ यो सबै कम्पोनेन्ट्सहरू. ठिक छ, हेर्नुहोस् त, कसरी हुन्छ भने अल्किनलाई हामीले राख्यौँ यसमा. यदि हामीले अल्किनमा अल्किनको एउटा हाइड्रोजनलाई हामीले रिमुभ गरेर यदि हामीले एउटा ओएच ग्रुप एड गर्यो भने त्यसमा हाम्रो के फर्मेसन हुन्छ भने अल्कोहलको फर्मेसन हुन्छ यसमा चाहिँ. ठिक छ, अब यो सँगसँगै जस्तै हामीले इक्जाम्पलको लागि हामीले मिथेनलाई लिन्छौँ. मिथेनसँग चारवटा हाइड्रोजन छ र मिथेनसँग भएको चारवटा हाइड्रोजनले एउटा हाइड्रोजन के भयो लस भयो र एउटा हाइड्रोजन लस हुने बित्तिकै त्यसपछि यसले के बनायो भने मिथानोल फर्मेसन गर्यो यसले. ठिक छ, ओल भनेको के हो, अल्कोहलमा हामीले पछाडि युज गर्दाखेरि सफिक्सको रूपमा हामीले युज गर्दाखेरि ओएल युज गर्छौँ हामीले यसमा. ठिक छ, ल हेर्नुहोस् त, अर्को त्यसपछि अल्कोहल्स ह्याभिङ ओन्ली वान हाइड्रोक्सिल ग्रुप. अब हामीले यसमा के गर्छौँ भने कतिवटा ओएच ग्रुप जोडिया छ, जस्तै एउटा, दुईवटा, तिनवटा, कतिवटा एउटा कम्पाउन्डमा कतिवटा ओएच ग्रुप जोडिया छ त्यसको बेसिसमा हामी डिभाइड गर्छौँ अल्कोहल्सलाई. हेर्नुहोस् त, फर्स्टमा यदि एउटा कुनै पनि एउटा कम्पाउन्ड छ, बुझ्न कोसिस गर्नुहोस्, कुनै पनि एउटा कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा एउटा मात्र ओएच ग्रुप देखिराख्नु भएको छ भने तपाईँहरूले त्यसलाई के भन्न मिल्छ भने मोनोहाइड्रिक अल्कोहल भन्न मिल्छ. बुझ्नुभयो, मोनोहाइड्रिक अल्कोहल, क्लियर. ओके, त्यसपछि हेर्नुहोस् त, इक्जाम्पलको लागि ओएच सिएच थ्री ओएच सिएच थ्री सिएच टू ओएच, कुनै एउटा ग्रुप छ, जस्तोसुकै ग्रुप होस् तर एउटा मात्र ओएच ग्रुप जोडिया छ भने त्यसलाई हामी के भन्छौँ, मोनोहाइड्रिक अल्कोहल भन्छौँ हामीले, क्लियर. ओके, त्यसपछि अर्कोमा हेर्नुहोस् त, अल्कोहलमा कुनै पनि कम्पाउन्ड छ त्यसमा दुईटा ओएच ग्रुप जोडिएको देख्नु भएको छ भने त्यसलाई हामीले के भन्छौँ भने डाइहाइड्रिक अल्कोहल भन्छौँ, क्लियर. डाइहाइड्रिक अल्कोहल्सको हेर्नुहोस् त, अल्कोहल ह्याभिङ टु हाइड्रोक्सिल ग्रुप ओएच ग्रुप इन दियर मलिकुल्स कल्ड डाइहाइड्राइड अल्कोहल भन्न सकिन्छ हामीले. मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक, यसरी हाम्रो बढ्दै जान्छ. त्यस्तै डाइहाइड्रिक अल्कोहल, डाइहाइड्रोक्सी पनि भन्न मिल्छ हामीले यसलाई.
डाइहाइड्रिक अल्कोहल हामीले यसलाई भन्छौँ. हेर्नुहोस् यसमा दुईवटा ओएच ग्रुप छ, यसमा पनि हाम्रो के छ भने दुईवटा ओएच ग्रुप जोडिएको छ यसमा. ठिक छ, बुझ्नु भएको छ यसमा. त्यस्तै अब तपाईँहरूले आइसिक्यु यदि तिनवटा ग्रुप जोडिएछ भने यसलाई के भनिन्छ हामीले, यसलाई भनिन्छ हामीले हेर्नुहोस् त ट्राइहाइड्रिक अल्कोहल भनिन्छ. हामीले तिनवटा ओएच ग्रुप देख्नु भएको छ, यहाँ एउटा छ, यहाँ दुईवटा छ, यहाँ एउटा छ, यहाँ तिनवटा छ. यसरी हेर्नुहोस् त सिरियल वाइज 1, 2, 3 ओएच ग्रुप्सहरू जोडिएछ, यसलाई हामीले के भन्न सक्छौँ भने ट्राइहाइड्रिक अल्कोहल भन्न सक्छौँ हामीले. त्यस्तै अब हाम्रो क्वेसन दिमागमा आउन सक्छ, सर दुईवटा मात्र होइन, तिनवटा मात्र होइन, धेरै आयो यसमा चाहिँ, यसलाई हामीले भन्ने चाहिँ के, त्यसपछि नेमिङ कसरी गर्ने यसलाई, होइन? यसलाई हामीले भन्दाखेरि अल्कोहल्स ह्याभिङ नम्बर अफ हाइड्रोक्सिल ग्रुप, द्याट मिन्स ओएच ग्रुप यति धेरै छ कि हामीले काउन्टिङ गर्नै सक्दैनौँ भने त्यसलाई हामीले के भन्यौँ भने पोलिहाइड्रिक अल्कोहल हामीले त्यसलाई भन्यौँ. ठिक छ, हेर्नुहोस् त ओएच ग्रुप कति धेरै छ यसमा, एन नम्बर अफ ओएच ग्रुप्स हामीले कुनै पनि कम्पाउन्ड्समा देख्यौँ भने त्यसलाई हामीले के भन्यौँ भने पोलिहाइड्रिक अल्कोहल भन्यौँ. जस्तै हामीले इक्जाम्पलको लागि लिन सकिन्छ मानिटोल अथवा सर्बिटोलमा हामीले यसलाई इक्जाम्पलको रूपमा हेर्न सकिन्छ यसलाई. ठिक छ, ओके. त्यसपछि अर्को हेर्नुहोस् त हामीले त यसलाई के को बेसिसमा डिस्क्राइब गर्यो भने यसलाई हामीले डिस्क्राइब गर्यो अल नम्बर अफ अल्कोहल ग्रुप ओएच ग्रुप कतिवटा जोडिएको छ कुनै पनि एउटा कम्पाउन्ड्समा, त्यसको बेसिसमा हामीले यसलाई के गर्यो भने क्लासिफाई गर्यो, र क्लासिफाई गरिसकेपछि त्यसपछि हामीले के गर्यो भने यो कम्पाउन्ड्सलाई सेपरेट गर्यो हामीले, होइन? यसमा हाम्रो के छ, मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक, पोलिहाइड्रिक, यसरी हामीले के गर्यो भने क्लासिफाई गर्यो यसलाई. त्यस्तै अर्को के छ भने अर्को हामीले कसरी क्लासिफाई गर्न सकिन्छ भने नम्बर अफ कार्बन एटम्स, एउटा कुनै ओएच ग्रुप छ त्यो ओएच ग्रुपसँग कतिवटा कार्बन ग्रुप जोडिएको छ त्यसमा, त्यसको बेसिसमा हामीले के गर्छौँ भने एक्सप्लेन गर्छौँ कुनै पनि अल्कोहल्सलाई कि यो प्राइमरी हो कि सेकेन्डरी हो कि यो टर्सरी हो भनेर हामीले यसलाई एक्सप्लेन त्यसरी गर्छौँ. त्यसको लागि हामीले हेरौँ त यसलाई क्लासिफाई इन्टु 3 टाइप्स. हामीले धेरै पढिसकेका छौँ यसमा प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी. यदि बुझ्नु भएको छैन भने मैले नोमेनक्लेचर पढाउँदाखेरि पनि मैले प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी कसलाई भनिन्छ भन्ने कुरालाई मैले एकदमै राम्रोसँग तपाईँहरूलाई बुझाइदिएको छु. त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ या त मैले डिस्क्रिप्सनमा त्यो भिडियो राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ. ओके, ल हेर्नुहोस् त त्यसपछि प्राइमरी अल्कोहल्सको नाम हेर्नुहोस् त. प्राइमरी अल्कोहल्स भनेको के, कुनै पनि एउटा अल्कोहल छ, कुनै पनि एउटा हाइड्रोकार्बन छ, सपोज गरौँ हाइड्रोकार्बनमा एउटा ओएच ग्रुप जोडिएको छ भने यसलाई हामीले के भन्छौँ भने इथानोल भन्छौँ, अथवा यसलाई हामीले के भन्छौँ भने प्राइमरी अल्कोहल भन्छौँ. हेर्नुहोस् है, फेरि पनि म बुझाउन कोसिस गर्छु. कुनै पनि एउटा फङ्सनल ग्रुप छ, जस्तै ओएच ग्रुप एउटा हाम्रो के हो, फङ्सनल ग्रुपसँग हाम्रो के भयो भने CH3 यो एउटा ग्रुप एट्याच छ भने, एउटा कार्बनसँग मात्र एट्याच भयो नि यसमा, भनेपछि यसलाई हामीले के भन्छौँ भने प्राइमरी अल्कोहल भन्छौँ. त्यस्तै यदि यो ओएच ग्रुप के भयो भने मल्टिपल कार्बनसँग, धेरै कार्बनसँग एट्याच हुन आयो, जस्तै यो ओएच ग्रुप यहाँ छ, हेर्नुहोस् त यो ओएच ग्रुप एउटा कार्बनसँग जोडिएछ, हेर्नुहोस् है फेरि एकचोटि हेर्नुहोस् यसमा, यो ओएच ग्रुप जुन छ यो ओएच ग्रुप 2-propanolसँग छ हाम्रो, होइन? योसँग जोडिएको छ भने यो हेर्नुहोस् त कतिवटा कार्बनसँग जोडिएको छ हाम्रो, यसलाई हामीले कसरी हेर्न सकिन्छ भने यो हाम्रो टर्सरी अल्कोहल हो, किनकि यो हाम्रो यो अल्फा कार्बन हो. यो कार्बन कतिवटासँग जोडिएको छ, 1, 2, 3 तिनवटासँग जोडिएको छ भने यसलाई हामीले के भन्न सक्छौँ भने टर्सरी अल्कोहल भन्न सक्छौँ, र यसलाई हामीले के भन्न सक्छौँ भने सेकेन्ड डिग्री अल्कोहल हामीले यसलाई भन्न सक्छौँ. बुझ्नुहोस् है, फेरि पनि बुझाउन कोसिस गर्छु मैले. यो ओएच ग्रुप यो कार्बनसँग जोडिया छ, र यो कार्बन कतिवटा कार्बनसँग अट्याच भएको छ त भन्ने कुरामा फरक पर्छ यसमा चाहिँ, है? योसँग हेर्नुहोस् त एउटा, दुईवटा, तिनवटा, एउटा दुईवटासँग हाम्रो के छ भने जोडिएको छ, त्यसैले हामीले यसलाई के भन्न सक्छौँ भने सेकेन्ड डिग्री अल्कोहल हामीले यसलाई भन्न सक्छौँ यसलाई. त्यस्तै अर्को के रहेको छ हाम्रो भने टर्सरी अल्कोहल हाम्रो छ. टर्सरी अल्कोहलमा हेर्नुहोस् त ओएच ग्रुप हाम्रो एट्याच छ एउटा कार्बनसँग, र यो कार्बन फर्दरली पनि के छ भने योसँग यहाँ पनि CH3, यहाँ पनि CH3, यहाँ पनि CH3 ग्रुपसँग एट्याच भएको छ भने यस्तो ग्रुपलाई हामीले के भन्न सक्छौँ भने टर्सरी अल्कोहल हामीले भन्न सक्छौँ. त्यस्तै यो ओएच ग्रुपलाई हेर्नुभयो भने यो हाम्रो यो टर्सरी अल्कोहल हो, किनकि यो ओएच ग्रुपसँगको जुन कार्बन छ त्यो कार्बन हाम्रो तिनवटा कार्बनसँग अट्याच भएको छ भने
This is the same thing. Tertiary alcohol is the same thing. Clear? First, we have to do monohydric, dihydric, trihydric. What is the OH group? This is the OH group. What is the carbon? What is the carbon? ला पहले यो सार्नुस त्यसपछि हामी अर्को स्टार्ट गर्छौ है ल ओके यहाँ सम्म सारी सिक्नु भयो होला है तपाईहरुले अब हामी अर्कोमा जान्छौ यसको टपिकमा यसमा हाम्रो के रहेको छ अर्को भने नोमेन्क्लेचर हामी कसरी गर्न सक्छौ भन्ने कुरा हामी अब डिस्कसन गर्छौ यसमा ठीक छ अब नोमेन्क्लेचरमा हेर्नुस् त यसमा एकदमै सिम्पल टेक्निक छ सिम्पल तरिका छ नोमेन्क्लेचर गर्न मैले सिकाइसकेका छु What is nomenclature? भनेर सर्च गर्नुस् अल्केमिस्ट्री मा तपाईहरुले पाउनु हुन्छ त्यसमा या त म आई बटन मा राखिदिन्छु या त डिस्क्रिप्शन बक्स मा राखिदिन्छु यसको फुल भिडियोजहरु है डिस्क्रिप्शन मा चेक गर्नु होला यसको नोमेन्क्लेचर हामीले कसरी गर्ने त है अब हामी अल्कोहल्स लाई स्पेसिफिकली लिएर हामीले के गर्यो भने यसमा हामीले नोमेन्क्लेचर गरौं त फर्स्ट मा फर्स्ट कार्बन को लागि हामीले कसरी नोमेन्क्लेचर गर्छौं भने जस्तै CH3OH यसको नाम भन्नुस् त मलाई एकचोटी कमेन्ट बक्स मा लेखिहाल्नुस् यसको नाम हेर्नुस् त एउटा मात्र कार्बन छ भनेपछि हामीले यसलाई के भन्न सकिन्छ मिथेनोल मिथेन बाट हाम्रो के बन्यो भने मिथेनोल बन्यो हेर्नुस् है मिथेन मिथेनोल हेर्नुस् त मिथेनोल हैन मिथेनोल बन्यो हाम्रो यसमा ठीक छ अब त्यसपछि नम्बर 2 मा रहेको छ हाम्रो CH3CH2OH यदि यस्तो ग्रुप छ भने दुईटा छ भने यसलाई हामी के भन्छौ इथेनोल भन्छौ हेर्नुस् त यसलाई हामी के भन्यो भने इथेनोल भन्यो त्यसै हामीले के भन्यो भने अर्को CH3CH2CH2OH छ भने हामीले यसलाई के भन्छौ हेर्नुस् त यसलाई एकचोटि यसको नेमिङ पनि गर्नुस् त तपाईहरुले यसको नेमिङ गरेपछि तपाईहरुले बुझ्नु हुन्छ होला यसलाई हामीले कसरी नेमिङ गर्ने त हेर्नुस् है यसको नाम के हो भने यसलाई हामीले के भन्न सक्छौ भने 1 प्रोपेनोल भन्छौ हामीले यसलाई हामीले के भन्यो भने 1 प्रोपेनोल भन्यो हामीले यसलाई त्यस्तै हेर्नुस् त अर्को पनि म भन्छु यसमा हेर्नुस् CH3CH हेर्नुस् है CH OH CH2CH3 यसलाई नेमिङ गर्नुस् त एक्चुली यसको नाम लेख्नुस् त यसको नाम पनि तपाईहरुले बुझ्नुस् एक्चुली हेर्नुस् त यसमा नेमिङ गर्दाखेरि हामीले लोएस्ट कताबाट पर्छ भने यताबाट हेर्नुस् त 1 2 3 यताबाट हेर्दाखेरि 1 2 2 नम्बरमा अल्कोहल ग्रुप पर्यो त्यसैले हामीले के गर्यो भने यो साइडबाट नम्बरिङ स्टार्ट गर्यो हामीले यो साइडबाट नम्बरिङ स्टार्ट गर्दाखेरि हाम्रो के भयो भने 1 2 2 2 पोजिसन्समा हाम्रो के पर्यो भने अल्कोहल पर्यो यसलाई हामी के भन्न सकिन्छ भने 2 हाइड्रोक्सी 1 2 3 के भन्यो त्यसलाई 2 प्रोपेनोल भन्न सक्छौ कि हामीले 2 हाइड्रोक्सी प्रोपेनोल भन्न पर्छ यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ भन्नुस् त एकचोटि कसरी लेख्नुहुन्छ यसलाई यसलाई एकचोटि लेख्न कोसिस गर्नुस् ल हेर्नुस् त यसलाई लेख्दाखेरि तपाईहरुले कसरी लेख्नुहुन्छ भने 1 2 2 पोजिसन्समा हाम्रो अल्कोहल छ त्यसैले हामीले के भन्छौ भने 2 लाई पोजिसन दिनुस् 2 लाई पोजिसन दिसकेपछि त्यसपछि यसमा हामीले के लेख्छौ भने 1 2 3 4 कार्बन नम्बर काउन्ट गर्छौ कार्बन नम्बर काउन्ट गर्दाखेरि कति वटा हुन्छ 4 वटा हुन्छ त्यसैले हामीले यसलाई के भन्छौ भने 2 ब्युटानोल यसलाई हामीले के भन्यो भने 2 ब्युटानोल भन्यो हामीले यसलाई ठीक छ अब त्यसपछि अर्को हाम्रो के रहेको छ भने अर्को अब अर्को पनि हेर्नुस् त जस्तै CH3 छ हाम्रो CH2 छ हाम्रो त्यस्तै CH2CH3 छ हाम्रो यहाँ OH ग्रुप छ यहाँ हाइड्रोजन ग्रुप छ यसरी छ यसलाई नेमिङ गर्नुस् एक्चुअली सजिलो छ जुन साइडबाट गरे पनि हुन्छ हामीले यसलाई यो साइडबाट गर्दा पनि केही पनि फरक पर्दैन अर्को साइडबाट गर्दा पनि केही पनि फरक पर्दैन हामीले त्यसैले 1 2 3 3 हेर्नुस् त
three positions ma OH group chha tesele hamle yeslai ke bhanyo bhane 3 1 2 3 4 5 3 pentanol thik cha यो सार्नुस् त पहिला यो सारिसकेपछि त्यसपछि म तपाईहरुलाई अर्को भन्छु यसमा हामीले सब्स्टिट्युटेड अल्कोहल छ भने हामीले यसलाई कसरी नेमिङ गर्ने त त्यो कुरा पनि म सिकाउँछु अहिले है जस्तै फर एग्जांपल को लागि जस्तै हामीसँग CH3 CH3 CH2OH यस्तो खालको हाम्रो ग्रुप छ भने यसलाई हामीले नेमिङ कसरी गर्ने त्यो पनि ख्याल गर्नुस् है यसलाई हेर्नुस् त जस्तै लङ्गेस्ट चेन सेलेक्ट गर्नुस् पहिला लङ्गेस्ट चेन सेलेक्ट गर्दाखेरि यसरी सेलेक्ट गर्दा पनि हुन्छ यसरी सेलेक्ट गर्दा पनि हुन्छ यसरी माथि सेलेक्ट गर्दा पनि के पनि फरक पर्दैन त्यसैले हेर्नुस् त नम्बरिङ गर्दाखेरि 1 2 3 3 छ हाम्रो 1 2 3 टु पोजिसन्स मा हाम्रो के छ भने मिथाइल ग्रुप छ हेर्नुस् है यसलाई नेमिङ गर्दाखेरि हाम्रो 2 2 डाइमिथाइल 2 2 डाइमिथाइल के भन्यो भने 2 2 डाइमिथाइल डाइमिथाइल 1 1 की से 1 2 3 प्रोप की मीथ की इथ राख्ने हामीले यसमा हामी के राख्छौ भने 1 प्रोपेनोल भने राख्छौ हामीले बुझ्नु भयो कि बुझ्नु भएन फेरि एकचोटी हेर्नुस् त तपाईहरुले यसमा कसरी लेख्नुहुन्छ तपाईहरुले 2 2 डाइमिथाइल 1 प्रोपेनोल ठीक छ यसमा बुझ्नु भएको छ है यसमा केही पनि कन्फ्युजन छैन होला सायद त्यसपछि अब अझै पनि हामीले कम्प्लेक्स कम्प्लेक्स हेर्दै गयो भए पनि यसमा त्यस्तै बढाउँदै जान सकिन्छ हामीले यसमा हेर्नुस् त अझै पनि जस्तै एग्जांपलको लागि जस्तै हाम्रो CH3CH3 यसको नेमिङ गर्नुस् एकचोटि यसको नेमिङ गर्दाखेरि के गर्न सकिन्छ भने जस्तै CH3 छ लङ्गेस्ट चेन सेलेक्ट गर्दाखेरि हामीले के गर्छौँ भने यो लङ्गेस्ट चेन सेलेक्ट गर्छौँ यसमा होइन CH3 हो है यो चाहिँ अब हेर्नुहोस् त 1 2 3 ठिक छ 1 2 3 ठीक छ अब यसमा हाम्रो CH3 ग्रुप छ यसमा छ नि त भनेपछि यसमा हामीले 2 पोजिसन्स मा हाम्रो 2 ठीक छ 2 मिथाइल 2 मिथाइल 2 मिथाइल त्यसपछि के 2 मिथाइल 1 2 3 प्रोपेनोल प्रोपेनोल ला हामीले के गर्छौ भने यसमा हाम्रो कुन पोजिसन्स मा छ 2 प्रोपेनोल यसरी हामीले यसलाई भन्न सक्छौँ ठिक छ त्यस्तै जस्तै म अझै पनि इक्जाम्पलको लागि CH3CH3CH3CH3CH2OH यस्तो खालको कम्पाउन्ड ल्याएको छ भने यसलाई तपाईँहरूले कसरी नेमिङ गर्नुहुन्छ कसरी नोमेन्क्लेचर गर्नुहुन्छ त्यो पनि एकचोटि हेर्नुहोस् त यसमा एकचोटि ख्याल गर्नुहोस् त यसमा हामीले कसरी गर्ने त यसलाई है यसलाई हेर्दाखेरि तपाईँहरूले पहिला फर्स्टमा बुझ्न कोसिस गर्नुहोस् यसमा लङ्गेस्ट चेन सेलेक्ट गर्न कोसिस गर्नुहोस् त लङ्गेस्ट चेन सेलेक्ट गर्दाखेरि यसरी सेलेक्ट गर्नुहोस् या त यसरी सेलेक्ट गर्नुहोस् या त माथि सेलेक्ट गर्नुहोस् केही पनि फरक पर्दैन यसमा चाहिँ लङ्गेस्ट चेन चाहिँ हुनु पर्यो कसरी लङ्गेस्ट चेन सेलेक्ट गर्ने भन्ने कुरा पनि एकचोटि भिडियो हेर्नुहोस् है राम्रोसँग प्लेलिस्टमा गएर एकचोटि चेक गर्नुहोस् या त डिस्क्रिप्सन बक्समा चेक गर्नुहोस् म त्यहाँ राखिदिन्छु यो सबै कुराहरू त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ अब हेर्नुहोस् त पहिला राम्रोसँग बुझ्ने कुन साइडबाट काउन्ट गर्दाखेरि कसरी हामीले के गर्न सक्छौँ भने लोएस्ट पोजिसन्समा राख्न सक्छौँ सब्स्टिट्युएन्ट्सलाई यसमा हाम्रो CH3ले के को बिहेभ गर्छ भने CH3 एक्ट एज द सब्स्टिट्युएन्ट OH इज द मेन फङ्सनल ग्रुप एन्ड CH3 आर द सब्स्टिट्युएन्ट यदि क्लोरिन भएको भए पनि यसले के को बिहेभ गर्थ्यो भने सब्स्टिट्युएन्ट्सको बिहेभ गर्थ्यो यसले ठिक छ अब यसमा हेर्नुहोस् त यसमा हामीले कसरी नेमिङ गर्ने 1 2 2 2 हेर्नुहोस् है टूमा दुईवटा 2 2 हेर्नुहोस् है 2 2 2 2 ग्रुपमा हाम्रो के छ भने डाइमिथाइल छ भनेपछि 2 2 पोजिसन्समा हामीले के गर्यो भने यसमा डाइमिथाइलको डाइमिथाइल भयो यसमा चाहिँ तर हामीसँग डाइमिथाइल मात्र त छैन यसमा फेरि 3 मा के छ भने डाइ पनि छ यसमा भनेपछि 3 3 टेट्रामिथाइल भन्न सक्छौँ हामी यसलाई टेट्रामिथाइल हेर्नुहोस् है टेट्रामिथाइल के हेर्नुहोस् त 1 2 3 4 4 भनेको के हेर्नुहोस् त 1 ब्युटानोल यसरी हामीले यसलाई के गर्न सकिन्छ भने यसरी नोमेन्क्लेचर गर्न सकिन्छ ठिक छ अब यसरी नोमेन्क्लेचर गर्नको लागि तपाईँहरूले एकचोटि फेरि पनि प्र्याक्टिस गर्नुहोस् कि हामीले कसरी गर्यो एकचोटि फेरि पनि भिडियोलाई अगाडि हेर्नुहोस् ब्याकअप गरेर फेरि एकचोटि हेर्नुहोस्
लेख्नु भएको छैन प्र्याक्टिस गर्नुहोस् अझै पनि क्वेसन्सहरू छ यदि कोही बुझ्नु भएको छैन भने म फोन नम्बर राख्दैछु त्यही फोन नम्बर फोन गरेर सिधै मलाई क्वेसन गरेर सोध्न सक्नुहुन्छ सर मैले यो बुझाएको छैन कसरी मैले बुझ्ने भनेर तपाईँहरूले मसँग फोन गरेर सोद्धा पनि हुन्छ केही पनि फरक पर्दैन त्यसमा चाहिँ है ल एकचोटि लेख्नुहोस् एन्ड त्यसपछि हामी यसको आइसोमेरिजममा लान्छौँ आइसोमेरिजम कस्तो कस्तो टाइपको सो गर्छ भन्ने कुरालाई पनि हामी डिस्कसन गर्छौँ ल पहिला यो हेर्नुहोस् त त्यसपछि हामी अर्कोमा लान्छौँ है ल ओके यहाँसम्म लेखिसक्नु भयो होला अब लेखिसक्नु भयो भने त्यसपछि अब हामी हेर्छौँ यसको आइसोमेरिजममा कस्तो कस्तो टाइपको आइसोमेरिजम सो गर्छ यसले त्यो कुरालाई पहिला डिस्कसन गर्छौँ हामी अल्कोहल एक्जिबिट थ्री टाइप्स अफ आइसोमेरिजम फर्स्ट अफ अल बुझ्न कोसिस गर्नुहोस् नम्बर फर्स्टमा छ हाम्रो पोजिसनल आइसोमेरिजम एन्ड सेकेन्डमा छ हाम्रो के सेकेन्डमा छ फङ्सनल आइसोमेरिजम त्यसपछि हाम्रो के छ भने चेन आइसोमेरिजम छ अब यो सबै आइसोमेरिजम पनि मैले अलरेडी एक्सप्लेन गरिसकेको छु एकदमै राम्रोसँग एक्सप्लेन गरिदिइसकेको छु तपाईँहरूलाई त्यहाँ गएर तपाईँहरूले पोजिसनल भनेको के जोमेट्रिकल आइसोमेरिजम भनेको के यो सबै कुरालाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ है ल हेर्नुहोस् त एकचोटि यसमा पोजिसनल आइसोमेरिजम भनेको के पोजिसन्समा फरक गरिदिनु ठिक छ अब जस्तै वान पोजिसन्समा छ भने टु पोजिसन्समा लगेर राखिदिने टु पोजिसन्समा छ भने वान पोजिसन्समा लगेर अल्कोहलको फङ्सनल ग्रुपलाई चेन्ज गरिदिने हामीले यसलाई हेर्नुहोस् त वान ब्युटानोलमा जस्तै सी फोर एस टेन मलिकुलर स्ट्रक्चर मलिकुलर फर्मुला त सेम हुनु पर्यो हाम्रो मलिकुलर फर्मुला डिफ्रेन्ट भयो भने त कामै लाग्दैन हाम्रो आइसोमेरिजम आइसोमेरिजम भनेकै मलिकुलर फर्मुला सेम हुनु पर्यो तर कम्पाउन्डको स्ट्रक्चर चाहिँ फरक हुनु पर्यो त्यसलाई हामीले स्ट्रक्चर भन्छौँ फङ्सनल ग्रुप चेन्ज गरिदियो फङ्सनल आइसोमेरिजम भन्छौँ पोजिसनल पोजिसन चेन्ज गरिदियो हामीले त्यसलाई पोजिसनल आइसोमेरिजम भन्छौँ यो सब आइसोमेरिजम हामीले यसरी एक्सप्लेन गर्न सक्छौँ एउटा इक्जाम्पलको लागि हेर्नुहोस् त इक्जाम्पलमा हामीले के छ भने सिएच थ्री सिएच टू सिएच टू सिएच टू ओएच यसमा हेर्नुहोस् सी फोर एस टेन ओ यो हाम्रो के छ मलिकुलर फर्मुला छ यसमा पनि हाम्रो के छ भने सी फोर एस टेन ओ होइन यसमा हामीले के गर्यो भने यो वान ब्युटानोल हो भने यो के हो टु ब्युटानोल हो किनकि टु पोजिसन्समा ओएच ग्रुपलाई ल्याएर राख्यौँ यसमा वान पोजिसन्समा थियो ठिक छ फङ्सनलमा हामीले के गर्यो भने अल्कोहललाई इथरमा कन्भर्ट गर्यो फङ्सनल आइसोमेरिजम तपाईँहरूलाई इन्ट्रान्स एक्जाममा सोध्यो भने तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने यो दुईवटा भनेको कस्तो टाइपको आइसोमेरिजम हो भने इथर र जुन हाम्रो अल्कोहलको जुन छ अल्कोहल अल्कोहल र इथरले के सो गर्छ भने हाम्रो फङ्सनल आइसोमेरिजम सो गर्छ यदि हाम्रो कुनै पनि एउटा अल्कोहल छ भने हामीले त्यसबाट के गर्न सक्छौँ हामीले त्यसबाट इथर फर्मेसन गर्न सक्छौँ तर फर्स्ट नम्बर अफ अल्कोहलबाट हामीले इथर कन्भर्ट गर्न सक्दैनौँ किनकि इथर बन्नको लागि एटलिस्ट दुईवटा कार्बन त चाहिन्छ हेर्नुहोस् त जस्तै अब हामीसँग छ सिएच थ्री सिएच टू ओएच यस्तो छ हाम्रो भनेपछि यसलाई हामीले इथरमा कन्भर्ट गर्न सक्छौँ कि सक्दैनौँ सक्छौँ किनकि सिएच थ्री ओ सिएच थ्री फङ्सनल यसमा हेर्नुहोस् त कार्बन नम्बर कति छ वान टू दुईवटा कार्बन छ यसमा हाइड्रोजन कति छ एच वान थ्री फोर फाइभ सिक्स सिक्स छ यसमा अक्सिजन छ त्यस्तै यसमा सिक्स छ सी टू एच सिक्स ओ यसरी हामी के गर्न सक्छौँ भने हरेक अल्कोहललाई इथरमा कन्भर्ट गर्न सक्छौँ एक्सेप्ट सिएच थ्री ओएच किनकि इथर स्टार्ट हुनको लागि हामीलाई दुईवटा कार्बन चाहिन्छ त्यसैले हामीले के गर्यो भने सेकेन्ड नम्बर कार्बनबाट हामीले इथेनबाट चाहिँ स्टार्ट गरेको छ ठिक छ त्यस्तै हाम्रो के छ भने चेन आइसोमेरिजम छ चेन आइसोमेरिजमको मतलब के भने चेनलाई हामीले फरक पार्दैनौँ चेनको हामीले के गरिदिनु भने जस्तै हाम्रो हेर्नुहोस् त यसमा स्ट्रेट चेन छ वान टू थ्री फोर फोर यसरी हामीले यता गर्दाखेरि के भयो लङ्गेस्ट चेन सेलेक्ट गर्दाखेरि फोर नम्बरमा फोर सेलेक्ट गर्यो चारवटा कार्बन हामीले सेलेक्ट गर्यो भने तर यसमा हामीले यसरी सेलेक्ट गर्दाखेरि नम्बर थ्री मात्र सेलेक्ट गर्यो वान टू थ्री भनेपछि यसमा मिथाइल ग्रुपको पोजिसन हामीले के गरिदियो भने यसमा चेन्ज गरिदियो यसमा चेन्ज गर्दाखेरि जुन पोजिसन हाम्रो आउँछ त्यसैलाई हामीले के भन्छौँ भने चेन आइसोमेरिजम हामीले भन्छौँ यसलाई ठिक छ इक्जाममा तपाईँहरूलाई टु मार्क्समा क्वेसन सोधिरह हुन्छ इम्पोर्टेन्ट क्वेसन सोधिरह हुन्छ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ क्वेसन्स पनि हामीले लास्टमा गर्छौँ पहिला हामी पढेर सकौँ त्यसपछि हामीले क्वेसन राम्रोसँग डिस्कसन गर्छौँ कसरी हामीले यसलाई सल्भ गर्न सकिन्छ भन्ने कुरालाई हामी पछि डिस्कसन गर्छौँ आजको लागि हामी यति नै गर्छौँ यदि तपाईँहरूले केही पनि बुझ्नु भएको छैन यदि केही बुझ्नु भएको छ र केही बुझ्नु भएको छैन भने पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् या त तपाईँहरूले मसँग सिधै कनेक्ट भएर फेसबुकमा लिङ्कडिनमा होइन इन्स्टामा फोन नम्बरबाटै म्यासेज गरेर पनि सक्नुहुन्छ सर मलाई यो आएन त्यसपछि म तपाईँहरूलाई फोन गरेर तपाईँहरूको के आएन भन्ने कुरा म तपाईँहरूलाई भन्न पनि सक्छु त्यसपछि तर तपाईँहरूलाई म एक्स्ट्रा क्लास पनि दिन सक्छु है त्यसैले फोन गर्न चाहिँ हिचकिचाउने काम चाहिँ नगर्नु होला ओके आजको लागि यति नै नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउँछु अल्कोहलकै
ओके नेक्स्ट क्लासमा हामी जनरल मेथड अफ प्रिपरेसन गर्छौँ, कसरी हामीले यसलाई प्रिपेयर गर्न सकिन्छ भन्ने कुरालाई हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ. आजको लागि यति. थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ.